नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। सो साथीहरू, तपाईँलाई आज म मोबाइल फोनको प्रयोग गरेर एउटा युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। सम्पूर्ण प्रोसेस तपाईँले एकदमै बुझ्ने गरी बताउने छु। लोगो कसरी लगाउने, च्यानल ब्यानरको बारेमा, सम्पूर्ण डिस्क्रिप्सनको बारेमा, सम्पूर्ण प्रोसेसहरू तपाईँलाई एकदमै राम्रो तरिकाले बताउने छु। मेरो च्यानलमा बनिरहनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै आजको यस टपिकलाई सुरु गरौँ है त। हेर्न सक्नुहुन्छ साथीहरू, मैले तपाईँले आफ्नो मोबाइल स्क्रिनमा ल्याइसकेको छु। सो साथीहरू, म तपाईँलाई युट्युब च्यानल खोल्नुभन्दा अगाडि 2-3वटा कुरा चाहिँ भन्न चाहे साथीहरू। सबैभन्दा पहिला तपाईँले युट्युब च्यानल खोल्नुभन्दा अगाडि युट्युब च्यानलको लागि के चाहिन्छ भन्ने कुरा पनि जरुरी हुन्छ। त्यो कुराहरू 2-3वटा कुराहरू रिकमेन्ड गर्न चाहे तपाईँलाई चाहिँ। सो साथीहरू, युट्युब च्यानल खोल्नुभन्दा अगाडि तपाईँसँग चाहिँ एउटा जिमेल एकाउन्ट हुन जरुरी छ। सो साथीहरू, तपाईँलाई यदि जिमेल एकाउन्ट क्रिएट गर्न आउँदैन, कसरी क्रिएट गर्ने भन्ने बारेमा सिक्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियो राखिदिनेछु। मैले पहिल्यैबाट त्यो भिडियो बनाएको छु, आई आइकनमा पनि आइरहेको होला। र अर्को कुरा, तपाईँसँग एउटा स्मार्टफोन हुन भने जरुरी छ। स्मार्टफोन बिना त तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कि एउटा युट्युब च्यानल खोल्ने बारेमा। र अर्को कुरा चाहिँ तपाईँसँग मेहनत र स्किल पनि हुन जरुरी छ। यदि तपाईँसँग मेहनत छैन भने तपाईँले युट्युब च्यानल खोलेर पनि काम छैन। र मेहनत गर्नु र स्किल बिल्डअप गर्न एकदमै जरुरी छ। अब चाहिँ म तपाईँलाई ढिला नगरी डाइरेक्टली बताउन चाहे कसरी खोल्ने भन्ने बारेमा। सर्वप्रथम तपाईँ आफ्नो युट्युब एप्लिकेसनमा जानुहोला। युट्युब एप्लिकेसन गइसकेपछि तपाईँ यो सेक्सनमा जानुहोला। यहाँ माथितिर यो ठिक लगाएको सेक्सनमा र तपाईँले त्यहाँबाट चाहिँ लगइन गर्न सक्नुहुनेछ। मैले चाहिँ पहिल्यैबाट एउटा च्यानल लगइन गरेको हुनाले यस्तो देखाइरहेको छ। त्यसमा सिम्पल्ली क्लिक गर्न बित्तिकै यस्तो खालको आउनेछ। यदि तपाईँले लगइन गर्नुभएको छैन, कुनै पनि च्यानल छैन भनेपछि त्यस्तो अवस्थामा तपाईँले योर च्यानलमा जानुहोला। यदि त्यस्तो अवस्थामा चाहिँ योर च्यानलमा जानुहोला। यदि तपाईँले लगइन गर्नुभएको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ साथीहरू यहाँ माथिपट्टि जानुहोला र यस्तो खालको इन्टरफेस खोल्नेछ। र तपाईँले जुन जिमेल आइडीबाट खोल्न चाहनुहुन्छ त्यो जिमेल आइडी लगइन गर्नुभएको छ भनेपछि अटोमेटिक यहाँ देखाउनेछ तपाईँले। र यो मैले चाहिँ एउटा जिमेल आइडी खोलेको छु। यसमा चाहिँ नो च्यानल देखाइरहेको होला साथीहरू। अरूलाई चाहिँ म ब्लर पनि गर्न चाहे र यो नो च्यानलमा चाहिँ म तपाईँलाई यसबाट चाहिँ सिकाउन चाहे कि कसरी गर्न सकिन्छ त एउटा युट्युब च्यानल क्रिएट। ल यसमा ट्याप गर्न बित्तिकै यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलेपछि केही एडा आएको छ साथीहरू, यसलाई चाहिँ म गर्न चाहे। र यस्तो खालको इन्टरफेस खुलिसकेपछि यहाँ तपाईँले गएर योर च्यानलमा गएर विभिन्न कामहरू अब गर्नुपर्ने छ। यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि छ पिक्चर्स छ। पिक्चर्स यसमा चाहिँ अपलोड गर्नुपर्ने छ। अनि त्यसै गरी तपाईँले चाहिँ आफ्नो नाम राख्नुपर्ने छ। अनि क्रिएट च्यानल देखाएको छ, यसमा चाहिँ विभिन्न काम गर्नुपर्ने छ तपाईँले। म चाहिँ अब डाइरेक्टली क्रिएट च्यानलमा जान्छु। क्रिएट च्यानलमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुलाउनेछ तपाईँलाई। यस्तो खालको इन्टरफेस खुलाइसकेपछि तपाईँले म्यानेज भिडियोज देख्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेसहरू तपाईँलाई खुल्न सुरु गर्नेछ र तपाईँले यतातिर एडिटको अप्सन पनि देख्न सक्नुहुनेछ। यतातिर एडिटको अप्सनमा गएर सजिलैसँग खोल्न सक्नुहुन्छ। र यसमा एडिटको अप्सनमा गएपछि विभिन्न खालको फिचर्सहरू आएको छ। सबैभन्दा पहिला छ तपाईँलाई म एरो लगाएर देखाउन चाहे। सबैभन्दा पहिला छ आफ्नो फोटो चुज गर्नुपर्ने छ। तपाईँले एउटा च्यानलको ब्रान्डिङ नाम राख्नुपर्ने छ र डिस्क्रिप्सन एड गर्नुपर्ने छ। तपाईँको प्राइभेसीको बारेमा चाहिँ गर्नुपर्ने छ, प्राइभेसीको बारेमा एड गर्नुपर्ने छ। यति कुराहरू छ साथीहरू। अब चाहिँ म तपाईँले सिरियली बारेमा देखाउन चाहे।
यहाँ सर्वप्रथम यहाँ तपाईँले आफ्नो कुनै एउटा फोटो राख्नुहोस्। यसलाई भन्छ च्यानलको लोगो। हेर्न सक्नुहुन्छ साथीहरू, मैले एउटा च्यानलको लोगो क्रिएट गरेर लगाइसकेको छु। तपाईँहरूले पनि यसको बारेमा अझ बढी जान्न चाहनुहुन्छ, लोगो कसरी बनाउने भन्ने जस्ता कुराहरू तपाईँले सिक्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राखिरहनुहोला। म यसको बारेमा पनि भिडियो बनाउने छु। र यतापट्टि देखिरहनु भएको होला तपाईँले, म देखाउँछु तपाईँलाई चाहिँ यो साइडमा यो क्यामेराको आइकन देखिरहनु भएको होला, यसलाई भन्छ च्यानलको ब्यानर। सो साथीहरू, यसलाई तपाईँले कसरी क्रिएट गर्ने यसको बारेमा पनि मैले भिडियो बनाउने छु। त्यसैले पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यसमा आइकनमा क्लिक गर्न बित्तिकै तपाईँलाई यस्तो दुईवटा अप्सन देखाउनेछ, टेक अ फोटो र चुज फ्रम योर फुटेज भनेको छ। साथीहरू, म चाहिँ पहिलेबाट बनाएर राखेको हुनाले म चाहिँ एउटा ब्यानर यसमा सिलेक्ट गर्छु। साथीहरू, आफ्नो साइज अनुसार बनाइदिनु होला। यति गरिसकेपछि यसरी सेभ गर्छु। साथीहरू, सेभ हुँदैछ, हेर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो ब्यानर सेट भइसकेको छ। सो साथीहरू, अब चाहिँ तपाईँलाई म डिस्क्रिप्सन कसरी लेख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले तपाईँलाई आफ्नो डिस्क्रिप्सन सेक्सनतिर ल्याइसकेको छु। सो साथीहरू, तपाईँले यो पेन्सिलको आइकनमा क्लिक गर्न बित्तिकै तपाईँलाई डिस्क्रिप्सन लेख्न खुल्नेछ। साथीहरू, मैले त्यसमा क्लिक गरेँ। मैले चाहिँ पहिल्यैबाट डिस्क्रिप्सन लेखिसकेको थिएँ, त्यो हिसाबले मैले चाहिँ यसलाई पेस्ट गरेँ। तै पनि तपाईँलाई सिकाउने छु कि कसरी लेख्ने भनेर। सर्वप्रथम तपाईँले आफ्नो च्यानलको नाम दिनुपर्नेछ। मैले जस्तै यहाँ वेलकम टु दिस इज द अफिसियल युट्युब च्यानल हिस्ट्री नेपाल भनेको छु र च्यानलमा के पाइन्छ, दिस इज च्यानल एम प्रोभाइड यु ओल्ड हिस्ट्री साइन्स, अनि विभिन्न खालको यो मैले आफ्नो क्याटेगोरी अनुसार, फ्याक्ट क्याटेगोरी अनुसार लेखेको छु। साथीहरू, तपाईँले जुन क्याटेगोरी छ त्यही अनुसार लेख्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँले यसलाई सेट गर्नको लागि सिम्पली ओकेमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँले 1000वटा वर्ड चाहिँ लेख्न सक्नुहुनेछ। यसरी तपाईँले डिस्क्रिप्सन राम्रोसँग लेखेमा तपाईँको च्यानल एकदमै ऱ्याङ्किङ गर्नेछ र जुन क्याटेगोरी छ त्यही अनुसार तपाईँले एउटा डिस्क्रिप्सन लेख्नु पर्नेछ। ब्रान्डिङ डिस्क्रिप्सन लेख्यो भने तपाईँको च्यानल आफसे आफ ऱ्याङ्क गर्नेछ। साथीहरू, तपाईँलाई मैले डिस्क्रिप्सन लेख्न सिकाइसकेपछि अब चाहिँ तपाईँलाई भिडियो क्रिएट गर्न सिकाउने छु, भिडियो अपलोड गर्न सिकाउने छु। त्यसको लागि सिम्पली तपाईँले सर्ट क्रिएट गर्न चाहनुहुन्छ भने सर्टमा जानु होला। भिडियो अपलोड गर्नको लागि चाहिँ भिडियो अपलोड भिडियोमा जानु होला। त्यसमा आफूले बनाएर राखेको भिडियोहरूलाई यसमा ट्याप गर्न बित्तिकै यस्तो खालको इन्टरफेस देखाएर नेक्स्ट गर्न बित्तिकै तपाईँ चाहिँ भिडियो अपलोड गर्न सक्नुहुनेछ। र यही नै थियो साथीहरू, एउटा भिडियो अपलोड गर्नेसम्म प्रोसेस। सही तरिकाले कसरी भिडियो अपलोड गर्न सकिन्छ भन्ने बारेमा पनि म भिडियो बनाउने छु। कसरी ट्याग लगाउने, कसरी डिस्क्रिप्सन, भिडियोको डिस्क्रिप्सन राख्ने भन्ने सम्पूर्ण कुराहरू बताउने छु। र च्यानलको लोगो कसरी बनाउने भन्ने बारेमा र ब्यानर कसरी बनाउने, तपाईँको च्यानल कसरी ऱ्याङ्किङ गराउने भन्ने बारेमा सम्पूर्ण बारेमा भिडियो बनाउने छु। त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको यस एपिसोडबाट छुटिन चाहन्छु। बाई।